नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। आफ्नो संस्कृति जोगाउन आफै जागृत हुनुपर्छ भन्ने प्रशस्त उदाहरण छन्। आज ती मध्येको एउटा उदाहरणको कुरा गर्छौँ। महालक्ष्मी नाच जोगाउँदै बाल विवाह रोक्ने प्रयास। 30 वर्षदेखि भक्तपुरको एउटा स्कुलले बाल बालिकालाई परिचालित गरेर हाम्रो एउटा सांस्कृतिक सम्पदा जोगाउनका लागि ठुलो योगदान गरेको छ। बालिकाहरूले नाचिरहेको यो हाम्रो परम्परागत महालक्ष्मी नाच हो। प्रशिक्षक नाच्दै सिकाउँदै हुनुहुन्छ। यो हो भक्तपुरको राइजिङ इङ्ग्लिस स्कुल। नेवारी समुदायलाई आफ्नो संस्कृति जोगाउन धेरै अग्रसर समुदाय मानिन्छ। यस विद्यालयले 30 वर्षदेखि निरन्तर रूपमा संस्कृति परम्परा जोगाउनको निम्ति बालबालिकालाई विभिन्न सांस्कृतिक नाच सिकाइरहेको छ। यो खास चाहिँ हाम्रो बाबाबाजीदेखि चलेर आएको, परापुरदेखि चलाउँदै आएको चाहिँ यसलाई निरन्तरता दिउँ। यसमा चाहिँ हाम्रो चाहिँ ऐतिहासिकता पनि चाहिँ झल्किएको छ। हाम्रो चाहिँ प्रस्तरसँग चाहिँ हाम्रो जस्तै महिला युगमा चाहिँ कस्तो थियो त, हाम्रो पहिला चाहिँ कविला युगमा चाहिँ हामीले कसरी चाहिँ नेतृत्व गरेको थियो, त्यो बेला कस्तो थियो त, कसरी हामी समाजमा मिलेर बस्नुपर्छ भन्ने कुरा यसमा प्रस्तरसँग भएको हुनाले पनि यसलाई जोगाइराख्नुपर्छ भन्ने कुरा चाहिँ छ। यो डान्स नाच त अलिक अर्कै छुट्टै आफ्नो छुट्टै एनर्जी आउँछ। गाह्रो जस्तो लाग्छ तर नाच्दा सजिलो लाग्छ र रमाइलो पनि लाग्छ। बालिकाहरूले सांस्कृतिक पोसाकमै महाकाली नाच पनि नाचे। यसैबीच सिंह भनेर दुई बालकले महाकालीको परिक्रमा पनि लिए। ठुलो समूहमा मुकुट लाएर नाचिने यी नाचहरूमा आफ्नो साथी कहाँ छ भनेर अड्कल लगाई ताल मिलाउनु पर्छ। देख्दा गाह्रो लाग्ने भए तापनि बालिकाहरू भने यो नाच नाच्दा आफूमा छुट्टै ऊर्जा उत्पन्न भएको र रमाइलो महसुस गर्छन्। मैले यो डान्सबाट धेरै कुराहरू सिकेँ अनि मेरो घरमा हजुरआमाहरूले पनि यसको पहिलाको बारेमा पनि केही भन्नुहुन्छ। यहाँ डान्स गरेर झन् मैले बढी सिकेँ। धेरै कथा र मान्यता बोकेको यस नाच विभिन्न जात्रा र पर्वहरूमा देखाइन्छ। विद्यालयले आफ्नै डाफाछे यानि सङ्गीत र नृत्यको सामग्री भण्डार गर्ने ठाउँ पनि विद्यालयमै बनाएको छ। यस भण्डारमा नेवारी समुदायको सांस्कृतिक मोह पनि झल्किन्छ। धेरै कथा र मान्यता बोकेको यस नाच विभिन्न जात्रा र पर्वहरूमा देखाइन्छ। विद्यार्थीहरूले बेलायतमा आयोजना भएको अन्तर्राष्ट्रिय सांस्कृतिक प्रतियोगितामा भाग लिएर आइसकेका छन्। गण्डकी प्रदेशको पहिलो बाल मैत्री नगरपालिका देवचुलीमा बाल बालिकाले आफू खुसी गर्ने बाल विवाह ठुलै चुनौती बनेको छ। त्यसैले नगरपालिकाले यस विषयमा बालबालिकासँगै छलफल गर्न थालेको छ। देशका अधिकांश ठाउँ जस्तै देवचुली नगरपालिकामा पनि पछिल्लो समयमा बालविवाहको प्रवृत्ति फेरिएको छ। पहिले गरिबीका कारण आमाबुबाले नै बालविवाह गरिदिन्थे, तर अहिले प्रेम सम्बन्धका कारण बालविवाह बढेको छ। नेपालको सन्दर्भमा धेरै विद्यार्थीहरू विद्यालय नजाने, उनीहरूको अशिक्षाको कारणले गर्दाखेरि उनीहरूमा चेतना छैन। स्कुल एरियामा चाइल्ड म्यारेज छ भने त्यसलाई रोक्ने प्रवृत्ति फेरिएका कारणै गण्डकी प्रदेशको पहिलो बाल मैत्री नगरपालिका देवचुली नगरपालिकाले आफू अन्तर्गतका 16 माध्यमिक विद्यालयमा बाल विवाह रोक्नका लागि अन्तर्क्रिया कार्यक्रम गरेको छ। अन्तर्क्रिया कार्यक्रममा बाल विवाहको अवस्था, कानुनी प्रावधानहरू, नेपालको संविधान र बाल अधिकारका विषयमा जानकारी गराइएको छ। नगरपालिकाभित्र अझै 8% बाल विवाह रहेको नगरपालिकाले जनाएको छ। बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत नगरको शिक्षा शाखाको समन्वयमा यो कार्यक्रम सञ्चालन गरिएको हो। बाल विवाह रोक्न के गर्न पर्ला? तपाईँको केही सुझाव छ भने हामीलाई पठाउनुहोला। हामी युट्युब र फेसबुकमा सक्रिय छौँ। हस्, आजलाई यति नै। नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई।